पदको शिक्षा होस्, चाहे भगवान् श्रीकृष्णद्वारा बताइएको जुन गीताको ज्ञान हामी यहाँ श्रवण गरिराखेका छौँ, त्यस्तै अनेक पुराणहरूमा शिक्षा प्राप्त हामीले पाउँदछौँ। अनेक प्रकारका शिक्षाहरू, यी सबैको तानी सर्वाणी यो संयमको कुरो सबै सिद्धान्तवादीहरूले जब तिमीलाई साधना गर्नु छ भने जस्तै यत्न गरोस् हुँदैन। तपता इन्द्रिय छाडा गरी, जसले इन्द्रिय र विषयको संयोगमा वैराग्यपन हासिल गर्न सकेको छैन भने त्यो ढोङले कुनै पनि काम लाग्दैन। आखिरी मौका नपरुन्जेल मात्रै हो। त्यसैले पशेन्द्रिय से इन्द्रियाणी प्रमथिने, ती इन्द्रियहरू यसरी चाहिँ विषयतिर लैजान्छन्। त्यसैले सर्वाणी समयमा युक्त आस्थ मत पर भन्नाले म आत्मरूपले विराजमान भइराखेको छु। मलाई मात्रै हेरेर अरू कसैलाई पनि नहेरिकन मैमा चित्त लगाउँदै अरू कतै लाग्नै नदिइकन एकत्वैसँगले भजन गरिलिनु। मैमा लगाई मन भन्नाले परमात्माको, तस्मात् भारत सर्वात्मा न भगवान् ईश्वर हरि, भगवान् ईश्वर हरि सर्वात्मा परमात्मा जे हुनुहुन्छ हाम्रो हृदयमा साक्षी रूपले विराजमान हुनुभएको छ, त्यहीँ राखेर मत पर बस हुन्छ नि। इन्द्रिय जब मलाई तिमी मन पराउन थाल्छ, मनले जब चाहिँ मपट्टि फर्केर मलाई रुचाउन थाल्दछ, अनि इन्द्रिय विषयको सङ्गले रुचाउन छोड्छ र त्यही अवस्थाको नाउँ चाहिँ समाधि प्राप्त भएको अवस्था हो। ध्यायत्व विषयम पुंस सङ्गोस त्यसो बजाएते। अनि कसरी उब्जन्छ त यस्तो हुँदाहुँदै भन्ने विषयमा यसको फर्मुला, यसको विधान, यसको सैद्धान्तिक विषय श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। ध्यायत्व विषय पुंसाम, जब मानिसको मन विषयको चाहिँ नि ध्यानतिर लाग्दछ, विषयको सम्झना गर्दछ। विषय केला भन्ने हो भन्दा 5वटा विषय छन्। पञ्च तन्मात्रा पनि भन्ने गरिएको छ। शब्द, स्पर्श, रूप, रस र गन्ध, यी 5वटा विषयहरू छन्। 5वटा इन्द्रियद्वारा ग्राह्य छन् र यी 5वटा विषयहरू केमा छन् भन्दा विषयतिर यिनीहरूको यात्रा छ। शब्द एव छ, मैथुन भन्यो नि, मिथुन धर्म त संयोगतिर यिनीहरूको व्यापार चलिराखेको हुन्छ। शब्दले राम्रो राम्रो झन्कार सुन्दछ, सङ्गीत सुन्दछ, मिठा मिठा शब्दहरू सुन्दछ। त्यस्तै राम्रोसँग स्पर्श गर्ने, आलिङ्गन आदि गरिएका चाहिँ सुख प्राप्ति गर्ने चाहिँ जसको इच्छा हुन्छ। कति राम्रो रूप, कस्तो राम्रो छालालाई उसले हेरिराखेको हुन्छ। त्यस्तै प्रकारले चाहिँ त्यो रस, बोलीको रस अनि स्वादिलो रसहरू, यी अनेक प्रकारका हामीले सम्झाउनु पर्दछ। त त्यसबाट के हुन्छ अरे भन्दा त्यो स्मृतिले गर्दा आहा भन्दा भन्दै मनमा चिन्तन बढ्दै आसक्ति बढ्न थाल्दछ अरे। किन भन्दा अब त प्राप्त गर्न पाए हुन्थ्यो। किन भन्दा त्यो पहिले केमा आउँदछ, आविरासत पूर्व सिद्धि भन्ने वेदमा मन्त्र छ। पहिले पूर्व सिद्धि, ईश्वरासित बृहद भयो, अश्वरासित बृहद भयो। त्यसभन्दा पछाडि इन्द्रियहरू अश्वरासित, इन्द्रियलाई अश्वको उपमा दिएको छ। पहिले मनमा चिन्तन आउँदछ, अश्वरासित बृहद थिए, अनि भूमिरासित पिला अनि त्यहाँनिर गिलिन थाल्दछ अरे। भूमिरासित पिला भन्नाले मन पग्लिन थाल्दछ, शरीर पनि पग्लिन थाल्दछ। रात्रि आसित पिसङ्गिला, अब अन्धकारले छुन्छ, त्यतिखेर थाहा रहँदैन, विवेक नष्ट भएर जान्छ। अब विवेक हराउँदछ। सङ्ग त्यसो पछाडि सङ्गा जायते, सङ्गा सत् जायते काम, सङ्गा सञ्जायते काम। सङ्गको आसक्तिबाट, आसक्ति र कामनालाई हामीले एउटै हो भन्ने विचार गरिराखेका हुन्छौँ। तर भगवान्ले यहाँनिर पृथक रूपले वर्णन गर्नुभएको छ। त्यो अघिल्लो अवस्था जब चाहिँ नि आसक्तिको अवस्था आउँदछ अनि कामना चाहिँ आउँदछ मनमा। कामना भनेको जसरी पनि जुनसुकै हथकण्डा प्रयोग गरेर, जुनसुकै तरिकाले पनि मैले यो शब्द, यो स्पर्श, यो रूप, यो रस, यो विषयको सुख चाहिँ प्राप्त गर्नु नै पर्छ भन्ने मनमा जब कामना प्राप्त हुँदछ, अनि त्यो कामना प्राप्त भइसक्यो उपरान्त के हुन्छ भन्दा क्रोधको उत्पत्ति हुन्छ, कामनाको उब्जाउ हुन्छ। किनभने कोही पनि व्यक्ति त्यसै रिसाएको हुँदैन। किन रिसाएको हुन्छ भन्दा आफूले सुन्न खोजेको, आफूले सुँग्न खोजेको, आफूले स्पर्श गर्न खोजेको, आफूले प्यार गर्न खोजेको, आफूले चाहिँ प्रयोग गर्न खोजेको वस्तु जब अर्काले प्रयोग गरिदिन्छ, अर्कोले लुट्दछ, अर्काले मैले यति दुःख गरेर यो चिज मैले आफ्नो बनाइसकेको थिएँ भनेपछि त्यसले धोका दियो भन्दा क्रोधको उत्पत्ति हुँदछ। अनि क्रोध कस्तो छ त भन्दा क्रोधले मोहको उत्पत्ति गर्छ।
मोह भनेको अब छुट्याउन सक्ने जुन शक्ति थियो बुद्धिको, जुन क्षमता थियो त्यो नाश हुन्छ, विवेक नाश हुन्छ। क्रोधवती सम्मोह, क्रोधबाट मोह प्राप्त हुन्छ। विवेक चाहिँ मोहको विपरीत अवस्था हो, भ्रमित हुन थाल्दछ। मति विभ्रम, मोहबाट मति भ्रमित हुन्छ। मति भ्रमित भएको अवस्थाको नहुने बुद्धि नाश हो, विवेक नाश हुनु हो। किन भन्दा हाम्रो जीवात्माको अथवा हाम्रो चाहिँ जुन यो वासनामय शरीर छ त्यसको पहिलो पतन विषयको ध्यान छ, विषयको चिन्तनबाट सुरु भएको रहेछ र बुद्धि नाशबाट यो पतन भएको छ। अब यसलाई उत्थान कहाँबाट सुरु गर्नु पर्यो भन्दा अनि विवेक, वैराग्य, समदमादि, सरसम्पत्ति अनि मुमुक्षुता भन्ने चार साधन कि त भक्ति छन्। नौ साधन अथवा चार साधन पनि भन्ने गरिएको, साधना चतुष्टय पनि भन्ने गरिएको छ। विवेक, वैराग्य, समदमादि, सरसम्पत्ति र मुमुक्षुता। अनि समदमादि 6वटालाई भिन्नै जोडेर अनि 9वटा पनि भन्ने गरिएको छ। त आखिरी कामाद क्रोधवती सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रमसाथ बुद्धि नाश हो। अनि स्मृति हराउँछ, सम्झन शक्ति छेबार जान्छ रिसले। अनि त्यहाँनिर सम्झन सक्दैन के गर्नुपर्ने हो। अब कहिलेकाहीँ हामीलाई त्यो परेको अवस्था हो नि, कसैले साह्रै नै दुर्व्यवहार गर्दछ अनि हामी रिसाउन थाल्दछौँ। अब एक त दुश्मनले सत्य बिगारिदिसकेको छ, त्यसमाथि हामीले फेरि त्यो प्रति क्रोध गऱ्यौँ भने अर्कोतिर हामी नै फेल हुन्छौँ, फेरि पनि उसले अझै राज्य गर्ने मौका पाउँदछ। त्यसैले उसैलाई दिनु पर्दछ, निर्णय गर्न सक्ने आफ्नो क्षमता बनाउनु पर्दछ। अनि कहाँबाट गल्ती भयो, कहाँबाट त्रुटि भयो, कसरी चुक्यो, कसरी हामीले कुसङ्ग प्राप्त गरिराखेका रहेछौँ, कसरी दुष्टको चाहिँ सङ्गतमा हामी फस्न गयौँ भन्ने हिसाबले आफूले सतर्क हुन थाल्नु पर्दछ। र त्यसरी माने हामी जब सतर्क भयौँ भने हामीलाई कुनै पनि प्रकारसँग राग उत्पन्न पनि हुँदैन। राग भन्नेको कुनै पनि विषयप्रतिको आसक्तिलाई शास्त्रको भाषामा राग भनिएको छ। अनि त्यो राग अथवा मन परेको चिजको प्रति आसक्ति हुनुलाई शास्त्रको भाषामा राग भनिन्छ भने, अनि त्यस्तै त्यो विषयमा बाधा पर्दाखेरि जुन मनको चित्तको वैकारिक अवस्था आउँछ त्यसलाई द्वेष भनिन्छ। र जसको चाहिँ नि राग र द्वेष छुटेको छ। अब कसैले दुःख दियो भने त्योसँग रिसाउने कुरो पनि छुटिराखेको छ, कसैले प्रेम गर्यो भने त्यसबाट चाहिँ फुरुक्क पर्ने कुरो पनि छुटिराखेको छ। सम्मोहात मति विभ्रम, मति भ्रमसाथ बुद्धि नाश हुन अब पाउँदैन। किन भन्दा राग देश विविधस्तु विषयान इन्द्रिय चैरन। अब जसलाई विषय र इन्द्रियको चाहिँ नि जो सम्पर्क छ, त्यसबाट इन्द्रिय र विषयको संयोगबाट हुने राग र देशमा जसको मन विचलित भइराखेको छैन, आत्मा वश्यैव विधेय आत्मा, जसलाई अब आत्मासँग कहिले पनि विचलित हुनु छैन, जे हुन्छ भइरहन्छ, परिणाम एक दिन आएरै छोड्छ, एक दिन सुख पनि आउँदछ, एक दिन दुःख पनि आउँदछ। यो एउटा सिक्काका दुईटा पाटा छन् भन्ने जसलाई ज्ञान भइराखेको छ भने प्रसादम अधिगच्छति, प्रसादता प्राप्त गर्दछ। प्रसाद हामी जान्छौँ भगवानको मन्दिरमा गएर प्रसाद खान्छौँ, प्रसाद प्राप्त गर्दछौँ। तर प्रसादको अर्थ यहाँ के भन्न खोजेको भन्दा प्रसाद हो प्रसन्नता। जुन वस्तुको प्रयोगबाट चित्त सधैँभरि खुसी भइरहन्छ, आनन्दित भइरहन्छ, त्यस चिजको नाम छ प्रसन्नता। प्रसाद सर्वदुखारम हानिर सोपजायते। जब रिसाउनु पर्ने स्वभावै हाम्रो चाहिँ बन्द हुन्छ, अब कसैले धोका नै दिएछ, दुःखै दिएछ भने पनि जब रिसाउन हामी छोड्दछौँ भने अब दुःख आफै भागेर जान्छ। प्रसाद सर्वदुखाराम हानिर सोपजायते। अब जब मनमा प्रसन्नता भइरहेको छ भने अगाडि उसले बन्दुकै ताकेर किन नआओस्। किन भन्दा लाठो लिएर सामुमा जब कसैले तरबार लिएर, हतियार लिएर, खुकुरी लिएर अनि यसलाई नमारी छोडिदिनु मलाई आउँदछ, त अर्कोतिर कसैले तिमी साह्रै सुन्दर मान्छे हो, म तिमीलाई अभिनन्दन गर्दछु, तिमीभन्दा असल मान्छे चाहिँ कोही पनि छैन, तिमी हामीले हजारौँ मानिस जम्मा गरिराखेका छौँ, तिम्रो पूजा हुन्छ भन्दा पनि न प्रसन्न हुन्छ, न चाहिँ कोही क्रोध गर्दछ। त्यो अवस्थालाई समबुद्धि विशेषतै भनेको छ। त्यो समतावादी सिद्धान्त त्यो मात्रै हुनसक्छ। त्यसैले प्रसन्न त्यो बुद्धि पर्यवेतिष्ठ चाहिँ त्यो जो प्रसन्न सधैँभरि आनन्द भोगिरहन्छ, अब दुःख पाउनु छैन। के चाहिँ गरिहाल्छ त्यसले, के लगिहाल्छ त्यसले, के दुःख दिइहाल्छ त्यसले। आफै दुःखभित्र डुबिराखेको छ, आफै कष्टभित्र डुबिराखेको छ, आफै चाहिँ क्रोधमा डुबिराखेको छ, आफै काममा डुबिराखेको छ, आफै मोहमा डुबिराखेको छ। उसले मलाई के दुःख दिने हो? जब उसँग कहाँ छ दुःख, उसैले बोकिराखेको छ नि दुःख।
त्यसैले दुःख त्यही नास्ति बुद्धि रहित भावना नचाभावे त अशान्ति र शान्तस्य कुतो सुखम। अनि यसरी बुद्धिलाई जसले थिर गरेर राख्न खोजेको छैन, बुद्धिलाई शान्त पार्न राख्न सकेको छैन, आफै भित्र आनन्दको अनुभूति गर्न सकेको छैन भने उसले अनेक प्रकारसँग सम्पत्ति जम्मा गरेर, परिवार जम्मा गरेर, यज्ञ गरेर, परलोकमा गएर सुख प्राप्त गर्ने इच्छा गरेर, राज्य प्राप्त गरेर, नाम प्राप्त गर्न के सुख प्राप्त गर्नु? किनकि सुख प्राप्त हुने अवस्था भनेको चित्तको वृत्ति हो, जसको चित्त नै सधैँभरि चाहिँ डाहा भइराखेको छ। नै अध क्षण नि समाध भन्नुहुन्छ प्राणनाथजी, जसको आधा क्षण पनि शान्ति लिएर बस्न सकेको छैन। यसो गरौँ कि त्यसो गरौँ कि यहाँ गरौँ कि त्यता गरौँ कि डाहा भइराखेको छ भने त्यसले कसरी सुख पाउँदछ? त्यसैले यो सबै इन्द्रिय र विषयको श्रृङ्खला हटाएर हामीले तस्मादेश महाबाहु निग्ध सर्वश इन्द्रियाणि अर्थेभ्यस तस्यैक प्रज्ञा। त्यसले महाबाहु सम्पूर्ण उपायद्वारा इन्द्रिय र विषयको संयोगबाट जो हुने आनन्दलाई तुच्छ सम्झेर आत्माकै कारणबाट यो सुख प्राप्त भएको भन्ने जानेर आत्मामै सन्तुष्ट छ भने त्यसैलाई चाहिँ प्रज्ञावान भन्न सकिन्छ। त्यसपछि भन्नुहुन्छ आपुर्यमान अचला प्रतिष्ठा समुद्रमा आप प्रविशन्ति यद्वद् तद्वद् कामायम प्रविशन्ति सर्वे सशान्ति माप्नोति न कामकामी। आपुर्यमान अचल प्रतिष्ठा, जहाँनेरि सम्पूर्ण तरिकाबाट परिपूर्ण भएर बस्नुभएको महासागरमा, समुद्रमा अचल प्रतिष्ठा भनेको जसले अचल प्रतिष्ठा प्राप्त गरिसकेको सागर जस्तो जसको अवस्था चाहिँ यहाँ परमात्माको अथवा आत्माको अवस्थालाई उपमा दिएर बताउनुहुन्छ श्रीकृष्णजी। समुद्रम, त्यो समुद्रमा आप भन्नाले नाना प्रकारका नदीका जलहरू प्रविशन्ति प्रवेश गर्दछन्। कसरी प्रवेश गर्दछन्? उनलाई के चाहिँ चिन्ता हुँदैन भन्दा मेरो त गण्डकी कति राम्रो नाम थियो, आज म गण्डकी नाम रहने भएन। कहाँसम्म गण्डकी रहन्छ भन्दा देवघाटसम्म अथवा त्योभन्दा पछि गएर पनि गण्डक भन्ने पनि गरिएको छ। पर चाहिँ त्रिवेणीसम्म पनि गण्डकै नाम हो। भारतमा गएर नि गण्डक पनि भनिन्छ, तर नारायणी पनि भन्ने गरिएको छ। त्यति पवित्र छन् नारायणी नदी, कौशिकी नदी त्यत्तिकै पवित्र छन्, कर्णाली त्यत्तिकै पवित्र छन्। त्यस्तै प्रकारसँग शारदा त्यस्तै पवित्र छन्। गङ्गा जमुनाको त कुरै भएन, तर ती उहाँहरूको नाम अलि दिनको लागि मात्रै छ, कमसेकम थोरै समयको लागि छ। दौड्दै सागरमा गएर मिल्नुहुन्छ। तर उहाँहरू के विचार गर्नुहुन्न नदीहरू भन्दा हाम्रो प्रतिष्ठा नाश हुन्छ। अब मलाई गङ्गे हर कसले भन्छ र सागर भन्दछन् सबैले भन्ने हुँदैन। त्यस्तै प्रकारसँग जसको विषय र इन्द्रियको संयोगबाट प्राप्त हुने लौकिक र परलौकिक सुखमा समबुद्धि प्राप्त भइराखेको छ। समुद्रमा प्रसिद्धवद् तद्वद् कामायम प्रविशन्ति सर्वे। त्यस्तै प्रकारले जसको मनमा अब कुनै पनि लौकिक परलौकिक इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने, तलाउमा स्नान गरेको सुख, बगैँचा हेरेर प्राप्त गर्ने सुख, अनेक प्रकारका हिरा मोती मणि ज्वार हेरेर प्राप्त हुने सुख, अनेक प्रकारकासँग चाहिँ केटीहरूसँग आनन्द क्रीडा गरेर जल क्रीडा गरेर प्राप्त हुने सुख, अनि अनेक प्रकारका युवा युवती मिलेर प्राप्त गरिने सुख, शब्दको सुख, स्पर्शको सुख, रसको सुख, रूपको सुख, यी सारा सुखको कामना जसको नष्ट भइराखेको छ। तद्वद् कामायम, त्यस्तै जसरी समुद्रको प्रवेश गर्दाखेरि नदीहरूको कामना रहँदैन, त्यस्तै गरी चित्तको वृत्तिमा परलोकका र यो लोकका कुनै पनि सुखप्रति जसको कामना छैन, सर्वे सशान्तिमा आफ्नो त्यसले शान्ति प्राप्त गर्दछ। न कामकामी, अन्य प्रकारका व्यक्तिले करोडौँ रुपैयाँ पर्ने घर बनाएर, हजारौँ करोडौँ लाखौँ रुपियाँ पर्ने बगैँचाको निर्माण गरेर, सुन्दर सुन्दर बाग बनाएर, अनेक प्रकारका हिरा मोती मणिमाणिक्यको जडाउ गरेका भवनहरू बनाएर, त्यस्तै प्रकारसँग जति पनि यो लोकमा र परलोकमा बताइएको इन्द्रिय र विषयको संयोगबाट आँखाले हेरेर, कानले देखेर, जिब्रोले चाखेर, नाकले सुँघेर, त्वचाले स्पर्श गरेर प्राप्त हुने लौकिक र परलौकिक प्रति जो सुख प्राप्त गर्ने इच्छा छ त्यसको नाम कामना भन्ने यहाँ चाहिँ भगवान्ले नाम राख्नु। त्यो इच्छा जसको शान्ति भइसकेको छ, अब मलाई परमात्मा बाहेक, आफ्नो आत्मा बाहेक केही पनि प्राप्त गर्नु छैन भन्ने जसको सिद्धान्त छ, त्यसैले शान्ति प्राप्त गर्छ। न कामकामी, न कामकामी। मैले अब धेरै सम्पत्ति जोड्दछु, अति महँगो गाडी किन्दछु, संसारमै नभएको, जसमा चाहिँ बुलेट पुरप पनि होस्, असाध्यै लचकदार, जतिसुकै हसिलो बाटोमा पनि
कहीँ पनि ठक्कर नखाने खालको। त्यस्तै प्रकारले म यति असल बङ्गाला बनाउँदछु, अति स्थल भवन बनाउँछु, त्यस्तै म यस्तो राम्रो सुन्दर सुन्दर बगैँचा लगाउँदछु, संसारको सुख भोग्दछु, अनि मलाई ठुलो ठुलो चाहिँ सम्मान मिल्ने छ, धेरैजनाले मलाई भोजन बनाउने छन्, धेरैजनाले मेरो शरीरको शुश्रूषा गर्ने छन् भन्ने जुन भावना छ भने त्यसले नकामकामी त्यो कामनाले शान्ति पाउँदैन। किन भन्दा संयोगको वियोग असाध्य छ। सर्वे क्षयन्ता नीच या पतन्यन्ता समुक्षया भन्नुहुन्छ व्यासजी, वैशम्पायनजी। सर्वे क्षयन्ता नीचया पतन्यन्ता समुक्षया संयोगा विप्रयोगान्त सर्वे संसार वर्मणि भन्नाले सर्वे क्षयन्ता, जति पनि देखिएको चिज छ त्यो वस्तुको एक दिन क्षय भएर जानेछ। नीचया पतन्यन्ता, जसलाई जतिसुकै माथि पुर्याएको भए पनि एक दिन पतन अवश्य हुनुपर्दछ। समुक्षया, किनभने जतिसुकै जुनसुकै डाँडोबाट जुनसुकै मार्गबाट सगरमाथा चढेको भए तापनि सगरमाथामा बस्न सक्ने कसैको पनि क्षमता हुँदैन। यतापट्टि झरे पनि उतापट्टि झरे पनि दुईतिर चारतिर जुनसुकै पाहाडमा चारैतिर जाने बाटाहरू होलान्, त्यो बाटो झर्नै पर्दछ। सर्वे नीचया पतन्यन्ता, एक दिन पतन हुनु नै छ। चाहे ठुला ठुला राजवंशको पतन भइराखेको हामी इतिहास पढ्दछौँ, बडे बडे बाठा व्यक्तिको पतन भएको इतिहास पढ्न पाइराखेको छ। समुक्षया संयोगका विप्रयोगान्त, अनि जसको संयोग भएको छ, जतिसुकै मन परेको व्यक्ति भए तापनि एक दिन वियोग भन्नाले उसँग छुट्टिएर बस्नु नै पर्दछ। जसरी पनि त्यसैले बिहाए कामानी सर्वान, त्यसैले सम्पूर्ण कामना त्यागेर कामानी सर्वान पुमा चरते निष्प्रिय, स्प्रिय रहित भएर, इच्छाले रहित भएर जो संसारमा सुख दुःखले रहित भएर जहाँ पुगिन्छ त्यही ठाउँमा घुम्दछ अरे भन्नाले चित्तको वृत्ति रहित भएर आत्मामै परिक्रमा गरिरहन्छ। निर्ममो, अब यति चाहिँ मेरो भनेर आफ्नो चाहिँ भागलाई विभाजन पनि गर्दैन। निर्ममो निरहङ्कार, अनि म हुँ र मेरो भाव जसको छुटिराखेको छ। म र मेरो चाहिँ छुट्नु नै के हो त भन्दा यहाँ मोक्षको भावलाई के भनेको छ भन्दा त्यो अहङ्कार नै भने बन्धन हो। त कति सज्जनहरू भन्नुहुन्छ हामी लास्टसम्म पनि आफूलाई चाहिँ जिउँदै राख्नु पर्दछ, परमात्माको अगाडि पनि सेवकको रूपमा पनि जिउँदै बस्नु पर्दछ भन्न खोज्नु भएको त्यो अहम वृत्तिलाई त्यति चाहिँ जोगाइरहने उहाँलाई इच्छा भइराखेको छ। केले गर्दा भइराखेको त्यो अहमताको दुःखको कारण हो भन्ने ज्ञानको अभावले गर्दा त्यस्तो भइराखेको। त्यसैले सशान्तिम अधिगच्छति, जसलाई अब अहङ्कार छुटेको छ, यसा ब्राह्मी स्थिति पार्थ, यो ब्रह्म प्राप्ति भएका पुरुषको लक्षण हो। जसले यो ब्रह्म स्थिति प्राप्त गरेको छ त्यसले चाहिँ थितोवा अन्त्यकालोपि, अन्तकालसम्म पनि त्यसैमा अडिन सक्यो भनेदेखि उसको कहिल्यै पनि अशान्ति मन हुँदैन। मोक्ष प्राप्ति भएको यही अवस्था हो। यसरी उपदेश गरेर अर्जुनलाई जब ठुलो अवस्थाको ज्ञान यो द्वितीय अध्यायमा बडो महत्त्वपूर्ण साङ्ख्य योग अनि कर्मयोगको व्याख्या गरिसक्नुभयो श्रीकृष्णले। ओम तत्सदिति श्रीमद् भगवत उपनिषत्सु ब्रह्म विद्याम योगशास्त्रे श्रीकृष्णार्जुन संवादे साङ्ख्य योगो नाम द्वितीय अध्याय भनिन्छ। साङ्ख्य योगलाई भनेको साङ्ख्य योगकै अन्तर्गत यो साङ्ख्य प्राप्य स्थानम भन्नाले जुन साङ्ख्य हो त्यही चाहिँ नि पछि हामी तेस्रो चतुर्थ तृतीय चतुर्थ पाँचौँ अध्यायमा पनि यो साङ्ख्य र अनि त्यस्तै प्रकारले योग र साङ्ख्यको विषयको चाहिँ श्रवण गर्दै जानेछौँ। त यसरी द्वितीय अध्याय सुनिसके उपरान्त अर्जुनलाई शङ्का उत्पन्न हुँदछ अनि प्रश्न गर्नुहुन्छ। अर्जुन उवाच ज्यायसी चेत कर्मस्ते मता बुद्धि जनार्दन तत् किम कर्माणि घोरे माम नियोजयसि केशव व्यामि श्रेणीमा वाक्येन बुद्धि मोह यशिव मे तदेकम वद निश्चित येन श्रेय अमाप्नुयाम। श्रीकृष्णको प्रति अर्जुन प्रश्न गर्नुहुन्छ, हे श्रीकृष्ण, हे भगवान्, तपाईँले भनेको सारा कुरा मैले सुने, मलाई एक प्रकारको आनन्द पनि आइराखेको छ, तैपनि मैले कुनै कुराले गर्दा शङ्कालु पनि बनिराखेको छु। तपाईँ भन्नुहुन्छ यो चाहिँ कर्मभन्दा ज्ञान श्रेष्ठ छ, त्यसै तिमी विचार गर, ज्ञानी बन, अनि तिमीले शान्ति प्राप्त गर्दछौ भन्नुहुन्छ। फेरि पनि मलाई किम कर्माणि घोरेमाम तत् किम कर्माणि घोर, अनि मलाई युद्ध गर भन्नुहुन्छ। घोर कर्म मात्रै पनि होइन, घोर कर्म। किन भन्दा अन्य कर्म गर्नु, यज्ञ गर्नु, यज्ञादि गर्नु, अथवा व्रत गर्नु, उत्सव गर्नु, अन्य भोजन गर्नु, यी कर्महरू हुन्। तर यो युद्ध गर्नु त घोर कर्म भन्नुहुन्छ अर्जुनकै भाषामा।
अनि त्यसमा फेरि मलाई लाग्न यो चाहिँ घोर कर्म गर भन्नुहुन्छ। व्यामिश्रण वाक्यन, तपाईँको यो मिश्रित भएको प्रवचनले, तपाईँको मिश्रित सिद्धान्तले कहिले कर्म गर भन्नुहुन्छ, कहिले फेरि कर्म त्याग भन्नुहुन्छ, कहिले कर्म बन्धनमा पार्दछ भन्नुहुन्छ, कहिले फेरि कर्म नगरी हुँदैन पनि भन्नुहुन्छ। बुद्धि मोह यसीवमे, मेरो बुद्धि मोहित भइराखेको छ। तदेकम वदनिश्चित्य, त्यसैले निश्चय कुरा के हो त्यो चाहिँ कुरो बताउनुहोस् मलाई। के हो खासै? ज्ञान श्रेष्ठ हो अथवा चाहिँ भक्ति श्रेष्ठ हो अथवा साङ्ख्य योग श्रेष्ठ हो? के चाहिँ कुरो श्रेष्ठ हो? कर्म गर्नु श्रेष्ठ हो, नगर्नु श्रेष्ठ हो? मलाई जे सुकै कुरा बताउँदा पनि निश्चय उसै त मलाई भ्रम भइराखेको छ। तपाईँले यी कुरा जसरी बताउनुहुन्छ, श्री भगवान् उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन साङ्ख्यानाम कर्म योगेन योगिनाम लोकास्मिन् द्विविधा निष्ठा। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे अर्जुन शङ्का नमान। मैले जब कुरो तिम्रो अगाडि राखिसकेको छु भने, तिमीलाई मैले ज्ञान दिएको छु भने तिमीलाई मैले निश्चय पनि गराइदिनै पर्दछ। म कुरो कोट्याएर फेरि त्यत्तिकै छोड्दिनँ। त कुरो के हो भन्दा लोकानाम द्विविधा निष्ठा, मैले संसारमा दुई प्रकारका निष्ठाहरूको, दुई किसिमका निष्ठाहरूको चाहिँ यहाँ व्याख्या गर्ने गरेको छु। मैले आफैले दुईवटा निष्ठा चलाइराखेको छु। ज्ञान योगेन साङ्ख्या नाम, अनि जो ज्ञान योग छ, साङ्ख्यको सिद्धान्त मन पराउनेहरूको लागि, ज्ञान योग मन पराउनेहरूको लागि मैले ज्ञान योगको व्याख्या गरेको। अनि कर्मयोगेन योगी नाम, अनि कर्मयोग चाहिँ योगीहरूको लागि मैले कर्मयोगको सिद्धान्तको प्रतिपादन गरेको। यसमा के रहेछ त कारण भन्दा मैले यो आधिकारिक रूप रहेछ, यो पनि आधिकारिकको कारणले, साङ्ख्ययोगको अधिकारीलाई साङ्ख्यद्वारा सम्झाउने र क्रियायोगको अधिकारीलाई क्रियायोगद्वारा सम्झाउने। आखिरी यो चाहिँ योग अथवा ज्ञानको कारणबाट होइन, व्यक्तिको अधिकारित्वको कारणले गर्दाखेरि यो सिद्धान्त पृथक पृथक रूपमा देखिन आएको हो। यो सिद्धान्तमा भेद छैन, तिमीले पछि आफै विचार गर्न सक्दछौ भनिन्छ। किन भन्दा जुनसुकै सिद्धान्तमा पनि यसरी हामीले विचार गर्न पाइराखेका हुन्छौँ। अन्य सिद्धान्तमा पनि देखिन्छ दुईवटा दुईवटा सिद्धान्त भइराखेको। श्रीकृष्णले जसरी साङ्ख्य र योगको विषयको वर्णन गर्नुभएको छ, हामीले देख्दछौँ बौद्ध धर्ममा भगवान् बुद्ध एउटै दर्शन, एउटै सिद्धान्त, एउटै चाहिँ ज्ञान दिँदै हुनुहुन्थ्यो। तर उहाँको पनि जब 100औं वर्ष पछि गएर एउटा ठुलो सभा भयो, त्यहाँ चाहिँ बौद्ध अनुयायीहरू दुई भागमा विभाजित हुन पुग्नुभयो। अनि एउटालाई चाहिँ हिनयान भनियो, एउटालाई थेरवाद पनि भनिन्छ हिनयानलाई। र जो दक्षिणतर्फका चाहिँ बुद्धिस्टहरू हिनयानलाई मान्नुहुन्छ। दक्षिणतर्फ भन्नाले श्रीलङ्कामा, बर्मामा, यसतिर जुन चाहिँ दक्षिणात्यमा, जसरी ब्राह्मणहरूको मैले उद्देश्य र दक्षिणात्य भनिराखेको थिएँ, भारतवर्षमा थियो। तर बुद्धिस्टहरू भारतवर्षमा मात्रै सीमित रहनु भएन, एसियाको सम्पूर्ण क्षेत्रमा बौद्ध धर्म फैलिएर गइराखेको छ। अनि थेरवाद एउटा सिद्धान्त भयो, ज्ञानवाद, जसले कर्मलाई पटक्कै महत्त्व दिँदैन, ज्ञानले मात्रै चाहिँ शान्ति प्राप्त हुन्छ भन्ने, त्यसलाई हिनयान भनियो। अर्को महायानको चाहिँ जुन सिद्धान्त छ, महायानबाट पनि चाहिँ तन्त्रयानको माने उत्पत्ति भएको छ, वज्रयानको उत्पत्ति भइराखेको छ। त्यस्तै तन्त्रयानबाट पनि अहिले हामीले अनेक अनेक यानहरू सिद्धान्तहरू पाउँदछौँ। त सुरुमा चाहिँ त्यो पनि एउटा ज्ञानको बाटो, एउटा कर्मको बाटो। जुन महायान छ उसले कर्मको बाटो लिन्छ, उसले जप गर्दछ, अनि उसले चाहिँ ओमकारलाई चाहिँ साथ लिन्छ। हिनयानको सिद्धान्तमा प्रणव ओमकारको मान्यता हुँदैन, तर चाहिँ महायानीहरूले ओम मामे पेमे ओम अथवा ओमको अक्षरलाई प्रयोग गर्दछन्, अनेक प्रकारसँग पूजा गर्दछन्। त यसरी अन्य अन्य सिद्धान्त, पाश्चात्य सिद्धान्तमा पनि एउटा ज्ञानको बाटो, एउटा कर्मको बाटो हामीले देखेका छौँ। पछि ज्ञानको बाटो र कर्मको बाटोमा झगडा परेर यतिसम्म भएको हामीले घटना थाहा पाउँदछौँ। कति चाहिँ विशाल विशाल नालन्दा विश्वविद्यालय चाहिँ पछि गएर अग्निमा स्वाहा हुन पुग्नु पर्यो, त्यो चाहिँ कर्म र ज्ञानको मीमांसाको झगडाले गर्दा। त्यस्तै प्रकारसँग अन्य अन्यमा पनि विभिन्न दर्शन सिद्धान्त, पाश्चात्य सिद्धान्त मान्यहरूको सिद्धान्तमा पनि हामीले पढिराखेका छौँ। त्यहाँनिर ज्ञानको सिद्धान्त र कर्मको सिद्धान्तमा किन भन्दा जो भक्तिवाद आफूलाई मान्नुहुन्छ, जो कर्मवादी भन्नुहुन्छ, जसलाई चाहिँ परम्परावादमा विश्वास छ, जो चाहिँ क्रिया साधनमा तल्लीन रहन सक्नुहुन्छ, बुद्धिले सोचाइ गर्न सक्ने क्षमता हुँदैन, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा गुरुको उपदेश, परम्परागतको कुरालाई परम्परागत रूपमा मान्नलाई रुचाउनुहुन्छ। अनि अर्को थरी जो चाहिँ बुद्धिवादी मान्नुहुन्छ, आफूलाई विचार गर्न थाल्नुहुन्छ। विचार गरिसकेपछि
अनि त्यहाँनिर भएका रूढिवादी कुराहरू भएका हुन्छन्, सम्प्रदाय रूढिवादबाट चलिराखेको हुन्छ। अनि त्यो रूढिवादी कुराहरू उनको विचारमा पछि गएर यो त नहुने कुरो चलाइराखेको छ। आखिरी गुरुले भन्नु खोज्नुभएको कुरो अर्कै छ। अन्तरा नाई निर्मला फेर फेर नुहाए बाहेर भन्नुहुन्छ। यतातिर सद्गुरु महाराजले यतितिर हामी बिहानभरि चाहिँ नुहाउने विचार गर्दछौँ। सौबाला बाओ गलामे द्वादश करो दश बेर, अनि 100वटा घाँटीमा माला झुन्डाऊ भन्नुहुन्छ। द्वादश करो दश बेर लडकी लक्कडी जलाओ धोएके जल, दाउरा चाहिँ पखालेर आगो फुकेर केही हुनु सक्दैन भन्नुहुन्छ। फेरि पनि हामी के गर्छौँ भन्दा ती कुरालाई विचार गर्न सक्दैनौँ। उहाँले बताउनु भएको ज्ञानको मार्ग सुरुदेखि नै महान ज्ञान बताउनु भएको छ, तर त्यो हामी ज्ञान जान्दैनौँ। अनि हामी के गर्छौँ, हामी आफैलाई भन्दछौँ, अरूलाई त किन नभन्नु, पहिले आफूलाई भन्न सक्नुपर्छ। अनि हामी सामग्री जम्मा गर्दछौँ। सेवा पूजा हामीलाई गर्न सजिलो हुन्छ, भोजन टक्राउन सजिलो हुन्छ, अनि यी सबै गर्नुपर्छ, गर्नुपर्ने विधि हुन्। तर त्योभन्दा अगाडि उहाँले बताउनुभएका महान बानीहरू जुन पूजा गर्दछौँ त्यो पूजा मात्रै सीमित हुँदैन। न पहिले महजलकै कौँ बात मै, सुरुमै त्यहाँनिर जसले विचार गर्ने मान्छे हुन्छ उसले महजलकै विचार पहिलो बाणी पढ्ने बित्तिकै महजल के रहेछ भन्ने उसले विचार गर्न थाल्दछ। त्यता दुःख रूपी दिनरात सुख र दुःखको कारण महजलले छ। धाबादल बले कै भात अनेक प्रकारका कष्टहरू आउँदो रहेछन्, ऊ त्यतातिर विचार गर्न थाल्दछ, न कि पाठ गरेर सन्तोष मान्दछ। यति हजार मैले पाठ गरेँ, यति आवृत्ति मैले पाठ गरेँ, यति लाख पाठ गरेँ, यो सबै मतमा हुने गर्दछ यो कुरो। चाहे बुद्ध भगवानले सुरु गर्नुभएको बौद्ध धर्म, बुद्ध धर्मको अर्थ हुन्छ ज्ञान मान्ने सिद्धान्त। बुद्धिस्ट भनेको ज्ञानवादी सिद्धान्त, कर्मवादी सिद्धान्त नभएर वैदिक धर्मलाई कर्मवादी सिद्धान्त मानियो त्यतिखेर। किनभने वैदिक धर्ममा अग्नि यजन गरिन्थ्यो, अग्निमा अनेक प्रकारका यज्ञहरू गरिन्थ्यो, अनि त्यो विषयलाई चाहिँ त्याग गरेको हुनाले अनि वैदिकहरूले फेरि बुद्ध धर्मलाई बुद्धस्तु पाखण्डगरात प्रमादको कारणले अज्ञानी भएर उहाँहरूले भनिदिनु भयो। त यसरी त्यहाँनिर भेद उत्पन्न हुने गर्दछ र बुद्धका अनुयायीहरूले नि पछि बुद्धको बाणी बुझ्न सक्नु भएन। हामीले गीता किन्दछौँ, गीता दान गर्ने चलन छ, धेरै किताब खरिद गर्ने, धेरैजना बोलाउने, अनि आज गीता दान गरेको, तर हामीले एउटा पनि शब्द दान गर्न सकिराखेका हुँदैनौँ। अनि तारतम सागर दान गर्दछौँ, ज्ञान दान गर्न सक्दैनौँ। अनि हामीले यति आवृत्ति भएर पाठ गर्दछौँ, त्यो पाठ गर्नको विरोध गरेको होइन, धेरै पाठ गर्नु र एउटा शब्द बुझ्नु। किन भन्दा त्यहाँनिर लोकानाम दिविधा निष्ठा पुरा प्रोक्ता माया नगर, लोकको यो किन यस्तो भइराखेको छ भन्दा यहाँ प्रसङ्ग आइराखेको छ। त्यो अधिकारीको कारणले जतिसुकै सम्झाए पनि, जतिसुकै बुझाए पनि उसलाई बुझ्न सक्ने क्षमता नभएको कारणले उनीहरूलाई भक्तिको मार्ग, उपासनाको मार्ग लगाइदिनु पर्दछ। किन भन्दा ज्ञानमा प्रवेश गर्न सक्ने क्षमता नरहेको कारणबाट। जस्तो चाहिँ क्षमता छैन भने न कर्मणा मनारम्भै नस्कर्मे पुरुषोन्नते न त स अन्वेषणा देव सिद्धि समाधि गच्छति। कर्मको आरम्भ नगरेर, कर्म त्यागेर, कुनै पनि कर्म नगरेर चुपो लाएर बस्दछु, अब म के पनि गर्दिनँ। किन भन्दा कर्म विभिन्न कारणले गर्दैन रे मान्छे बताएको छ। कसैले किन भन्दा कर्म गर्दा दुःख हुन्छ, चुपो लाएर बसेपछि दुःखै सिद्धियो भनेर कर्म गर्दैन। अर्कोतिर शान्ति मिल्ने हो कि नमिल्ने हो, फल प्राप्त हुने हो कि नहुने हो, अनि कर्म गर्दा दुःख पनि हुन्छ अरे, यिनी अनेक तर्क गर्दछ। तर नै कच्चे क्षणमपि जात तिष्ठते कर्मकृत अकर्मकृत नै कच्चे क्षणमपि। कुनै पनि व्यक्ति एक सेकेन्ड, एक क्षण पनि कर्म नगरी बस्न सक्दैन अरे। किन भन्दा कर्म गर्नको लागि इन्द्रिय चलाइरहनु पर्दैन। चुपो लागेर अघि नै पनि हामीले पहिलो अध्यायमा सुनिरहेका छौँ, द्वितीय अध्यायमा इन्द्रिय र विषयको संयोगबाट हटाएर चुपो लाएर बस्न सकिन्छ। अनि विषय विनिवर्तन्ते निराशदेहिन, विषय र इन्द्रियको संयोग छुटाउन सकिन्छ। रसो पर्सम रसो वर्जम परम दृष्टा निवर्तते। त्यो परमात्मा तत्त्वको साक्षात्कार भइसकेपछि मात्रै शान्ति लिएर बस्न सकिन्छ। नत्र शरीर चुप लागेर बसेर मन फेरि के गर्छ भन्दा हामीलाई थाहा छ नि, जब शरीर सारा इन्द्रियहरू शिथिल बन्दछन् अनि त्यसमा चाहिँ प्राण जीवित रहन्छ।